नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरूसँगै हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा पनि नेपाली क्रिकेट सम्बन्धी नै जानकारी दिनेछु। र विशेष गरी आज एकदमै धेरै खुसीको खबर पनि रहेको छ। नेपालले केन्यामाथि शानदार क्लिन स्विप गर्न सफल भएको छ र तेस्रो ओडिआईमा पनि शानदार जित निकाल्न सफल भएको छ। यसको लागि धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन मैले व्यक्त गर्न चाहे नेपाल क्रिकेट टिमको लागि। र आज एकदमै खुसीको सीमा नै छैन, किनकि नेपाल क्रिकेट टिमले यति धेरै रन टार्गेट चेस गरेर देखाएको छ र उत्कृष्ट ब्याटिङ, रोहित पौडेलको उत्कृष्ट र शानदार ब्याटिङ र उत्कृष्ट कप्तानीमा केन्यालाई हराउन पनि सफल भएको छ। यो एकदमै खुसीको छेड रहेको छ र यो खुसीको छेड कहाँ कहाँबाट तपाईँले नेपाल क्रिकेट टिमलाई सपोर्ट गरिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमलाई धेरै धेरै बधाई लेख्न नभुल्नुहोला, कङ्ग्रेचुलेसन लेख्न नभुल्नुहोला र नेपाल क्रिकेट टिमलाई विश्वभरि फैलाउनको लागि र यो जितको खुसी विश्वभरि फैलाउनको लागि पनि भिडियोलाई एक लाइक गरिदिनुहोला र त्यस्तै गरी हाम्रो च्यानललाई विभिन्न ताजा अपडेटहरूसँग जोडिनको लागि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपालले केन्यासँगको तीन एकदिवसीय अभ्यास खेलमा शानदार क्लिन स्विप गर्न सफल भएको छ। अन्तिम तथा तेस्रो खेलमा नेपालले केन्यामाथि 6 विकेटको उत्कृष्ट जित हात पार्न सफल भएको हो। जितको लागि 256 रनको विजय लक्ष्य पछ्याएको नेपालले 47.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्न सफल भएको थियो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेल 46 बलमा 4 चौकासहित 46 रनमा नै अभिजित रहेका थिए। त्यस्तै गरी बसिर अहमद 49 बलमा 7 चौकासहित 52 रनमा अभिजित रहे। 5 विकेटका लागि बसिर अहमद र रोहित कुमार पौडेल बीच 95 रनको अभिजित साझेदारी गर्दै नेपालको जितको सुनिश्चित गराएका थिए। नेपालका अर्जुन साउथले 90 बलमा 3 चौका र 2 छक्कासहित 58 रनमा आउट भएका थिए। ज्ञानेन्द्र मल्ल 51 बलमा 1 चौकासहित 33 रनमा आउट भएका थिए भने दोस्रो विकेटका लागि ज्ञानेन्द्र र अर्जुनको 81 रनको साझेदारी रहेको थियो। देव खनाल 1 रनमा आउट भएका थिए। ओपनर आसिफ शेख 43 बलमा 9 चौका र 2 छक्कासहित 56 रन जोड्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएर आउट भएका थिए। केन्याका विराज पटेलले 10 ओभरमा 47 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। त्यसअघि जिमखाना क्लब मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको केन्याले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 255 रनको योगफल तयार गरेको थियो नेपाल क्रिकेट टिम सामु। नेपालको तर्फबाट भने बलिङमा सोमपाल कामीले 10 ओभरमा 1 मेडनसहित 36 रन खर्चेर 2 विकेट लिएका थिए। आदिल अन्सारीले 10 ओभरमा 1 मेडनसहित 56 रन खर्चेर 2 विकेट लिएका थिए भने साहब आलमले 90 ओभरमा 56 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए भने बसिर अहमदले 9 ओभरमा 47 रन खर्चेर 1 विकेट लिएका थिए। नेपालले 3 एकदिवसीय अभ्यास खेलको सिरिज 1 खेल अगावै जितिसकेको थियो तर आज अन्तिम खेल रहेको थियो र नेपालले पहिलो खेलमा 7 विकेटले र दोस्रो खेलमा 17 रनले विजय भएको थियो भने 5 T20I सिरिजमा नेपालले 3-2 जित्न सफल भएको थियो भने ODI सिरिजमा भने 3-0 जित्न सफल भएको छ र एउटा इतिहास पनि रच्न सफल भएको छ। र दर्शक महानुभावहरू, तपाईँले कहाँ कहाँबाट नेपाल क्रिकेट टिमको सपोर्ट गरिराख्नु भएको छ र नेपाल क्रिकेट टिमलाई बधाई र कङ्ग्रेचुलेसन लेख्न नबिर्सिनुहोला र नेपाल क्रिकेट टिमले यो शानदार जित निकाल्दै सनसनी मचाइरहेको अवस्थामा तपाईँलाई कस्तो लागिरहेको छ? पछिल्लो समयमा मनोज प्रभाकर आइसकेपछि र रोहित कुमार पौडेल कप्तान भइसकेपछि नेपाल क्रिकेट टिमको पर्फर्मेन्स तपाईँलाई कस्तो लागिरहेको छ त्यो बारेमा पनि कमेन्ट बक्समा लेखिदिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा यस्तै यस्तै जानकारी र यस्तै नेपाली क्रिकेट सम्बन्धी ब्रेकिङ अपडेटहरूसँगै हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।